वेलकम टु द क्लास है। यो चाहिँ हाम्रो क्वाड पार्ट 1 जुन रेस्पिरेटरीको भएको थियो अलि अगाडि त्यसकै कन्टिन्युएसन छ। पार्ट 1 नहेरेको साथीहरूले युट्युबबाट हेर्न सकिहाल्छन् पछि। र त्यसमा हामीले 1 देखि 18 सम्म क्वेसनहरू सबै डिटेलमा डिस्कस गरेका थियौँ। र अबको क्वेसनहरू चाहिँ हामीले कुरा गर्दाखेरि अबको क्वेसनहरू चाहिँ हामीले डिस्कस गर्दाखेरि 19 देखि अलमोस्ट 35 योभन्दा अगाडि मैले क्वेसनको पिडिएफ पनि प्रोभाइड गरिसकेको थिएँ। र आज यो सबै भइसकेपछि यसको पनि पिडिएफ प्रोभाइड गरिदिन्छु है। अस्तिदेखि दिन्छु भनेर तर कम्प्लिट भएको छैन र नदिएको है त। ल अब सुरु गरौँ हाम्रो क्लास। फर्स्ट क्वेसन आजको मतलब क्वेसन नम्बर 19, बेसिक अन्डरलाइङ पैथोलोजी अफ ब्रांकियल आस्थमा इन चिल्ड्रेन इज अप्सन ए एलर्जी, बी इन्फेक्सन, सी न्यूरोलोजिकल, डी डिजेनरेसन। के हो आन्सर? च्याट बक्समा कमेन्ट गर। हामी डिटेलमा हेर्छौँ है त। ल एकजनाले ए भनिसकेको छ, एकदम करेक्ट एन्सर हो ए। ल ए किन भयो भन्ने कुरा थोरै डिस्कस गरौँ। एन्सर हाम्रो ए नै हो। In childhood, the lungs and airways become easily inflamed when exposed to certain triggers such as inhaling pollens or catching a cold or other respiratory infection. यो त एक्स्ट्रा इन्फर्मेसन भयो। अब एलर्जी भनेको चाहिँ के हुने हो? एलर्जीको तिमीलाई केही कुरा थाहा छ भने के हुन्छ? एलर्जीमा स्टामिन रिलिज हुन्छ, मास्टर्सहरूले स्टामिन रिलिज गर्छ, त्यसले बडीमा भएको भेरियस केमिकल्सहरूलाई ट्रिगर गर्छ र त्यहाँ स्वेलिङ हुन्छ। त्यसको कारणले गर्दाखेरि यो एस्थमाको केसमा चाहिँ कहाँ स्वेलिङ भनेको? ब्रोङ्कसमा। त्यो ब्रोङ्कसमा स्वेलिङ भइसकेपछि के हुन्छ? सास फेर्न गाह्रो हुन्छ। नेपालीमा भन्दा हामी यो अस्थमालाई के भन्छौँ? दम भन्छौँ हैन। सास फेर्न गाह्रो हुने कन्डिसन धेरैवटा कन्डिसनले गर्दा हुन्छ। तर बच्चाहरू त त्यस्तो धेरै चुरोट खाँदैनन्, स्मोकमा धेरै गएको हुँदैनन्। तर बच्चाहरूको लागि सबभन्दा कमन चाहिँ एलर्जीको कारणले गर्दा हुन्छ है। अब इन एडल्ट्स भनेको है यहाँ स्मोक भन्ने अथवा इन्फेक्सन हुन सक्छ है त एन्सर। बुझ्यौ नि कुरा? बच्चाहरूको चाहिँ स्मोकिङ टेन्डेन्सी हुँदैन। हामीले कम्पेयर पनि के गर्छौँ? 10 इयर्स भन्दा सानो चाइल्डलाई चाहिँ स्मोकिङको कुनै क्राइटेरियामा कम्पेयर पनि गर्दैनौँ क्या। अब कसैले गरिरहेको हुन्छ नि, तर एक्सेप्सन त जहाँ पनि हुन्छ भन्ने कुरा जस्तो हो। बुझ्यो है? इन एडल्ट भनेको है स्मोकिङ हुन्थ्यो कमन कज अस्थमाको लागि, तर इन चाइल्ड चाहिँ एलर्जी नै भयो। अब चाइल्डमा चाहिँ यो इम्युन सिस्टम राम्ररी डेभलप भइसकेको हुँदैन, केलाई रङ भन्ने त्यति थाहा भइसकेको हुँदैन। त्यही भएर चाँडो इन्फ्लेमेसन हुन्छ। इन्फ्लेमेसनको कारणले गर्दाखेरि सुन्निन्छ र सास फेर्न गाह्रो हुन्छ, जुनको एक्चुअल प्रेजेन्टेसन अथवा क्लिनिकल प्रेजेन्टेसन चाहिँ एलर्जी भयो। ठिक है। अब एलर्जीको के कन्डिसन छ भनेर मैले राखेको छु होइन। अब तिमीले रिलेट गर्न सक्छौ क्या। यदि यो ब्रोङ्कसमा यदि साइज सानो भइरहेको छ ब्रोङ्कसको भने त्यसले के गर्न सक्छ? सास फेर्न गाह्रो हुन्छ, लामो समयसम्म खोकी लाग्छ, क्रोनिक कफ आफ्टर एक्सर्साइज गर्दा पनि त्यो सास फेर्न गाह्रो हुने, चेस्ट पेन, यो सबै कुरा छ है त। बेसिक यो आस्थमाको कुरा हो। अब हामीले स्लाइडमा कुरा गर्दा चाहिँ आस्थमा भनेको के भनेको थियो भन्दा पर्सनलाई डिफिकल्टी इन ब्रेथिङ हुन्छ ड्यू टु इन्फ्लामेसन अफ ब्रोङ्काई एन्ड ब्रोङ्कियल्स। अब तिम्रो लेभलमा चाहिँ त्यति धेरै डिजिजको डिटेल चाहिएन है। एउटा डिजिजलाई अर्को डिजिजसँग छुट्याउनु चाहिँ जान्नुपर्छ, तर डिटेल चाहिँदैन। अनि हामी यस्तै रिलेटेड अर्को डिजिज कुन भनेको चाहिँ इम्फाइसेमा। आस्थमा पनि स्मोकिङले गर्दा हुनसक्छ र इम्फाइसेमा पनि आफैले स्मोकिङले गर्दा हुन्छ भनेको थियो। त्यही भएर सँगै हामीले कम्पेयर गरेका थियौँ। अब बुढाबुढीहरू त्यो दाउरामा पकाउनेहरूलाई दम देखिरहेको हुन्छ, त्यसको रिजन आस्थमा भइहाल्यो होइन। अब इम्फाइसेमा चाहिँ कस्तो क्वेसन सोध्छ भन्दाखेरि इम्फाइसेमा भनेको के हो पहिला बुझ है त। इम्फाइसेमा भनेको चाहिँ यदि त्यो एल्भियोलाईहरू पर्मानेन्टली डिस्टेन्ड भएको छ, मतलब एल्भियोलाईहरू स्मोकले गर्दा ड्यामेज भयो होइन। अघि हामी ब्रोङ्कसको कुरा गरेका थियौँ, अब चाहिँ एल्भियोलाई के एल्भियोलाई स्मोकले गर्दा ड्यामेज भयो भने त्यसले आफ्नो त्यो जुन कन्ट्र्याक्ट एक्सपान्ड जस्तो प्रिन्सिपल फलो गर्न सक्दैन। अनि त्यसको कारणले गर्दा के हुन्छ भन्दा त्यो लामो समयसम्म एक्सपान्ड भइरहेको छ। अब त्यो भएपछि हावा फाल्ने बेलामा कन्ट्र्याक्ट गर्न सकेन, मतलब इम्फाइसेमा भएको मान्छेलाई के भन्नु? हावा फाल्न गाह्रो हुने हो, जसलाई हामी भन्छौँ डिफिकल्टी एक्सेलिङ। ओके, म पेन निकाल्छु पर्ख। इन्टरप्सन पेन, डिफिकल्टी इन एक्सेलिङ। ओके है त। अनि त्यसपछि इम्फाइसेमाको अर्को टर्म भनेको इन्फ्लेसन भयो, किनकि यसले सासलाई लिएपछि फाल्न सकेन, मतलब बलुन जस्तै यो फुलिराख्ने भयो, यसरी पर्मानेन्ट ड्यामेज भएको भयो। अब तिमीलाई क्वेसन सोद्धाखेरि चाहिँ स्मोकिङ गर्ने मान्छेमा कुन चाहिँ सबभन्दा कमन हुन्छ भने नि इम्फाइसेमा हुन्छ एन्सर, किनकि स्मोकले यो लङ्समा बडी एरिया कभर गरेर ड्यामेज गरिरहेको हुन्छ। ओके, आस्थमा र इम्फाइसेमा बिचको फरक थाहा भयो। इम्फाइसेमा चाहिँ लङ्समा एल्भियोलाईको प्रब्लम हो, क्रोनिक, यो दुइटै क्रोनिक कन्डिसन हो। लङ्समा एल्भियोलाईले रिट्र्याक्ट गर्न नसक्नु अथवा कन्ट्र्याक्ट गर्न नसक्नु भनेको इम्फाइसेमा भयो। त्यसलाई हामीले भन्दाखेरि इन्फ्लेसन अर फुल अफ एयर भन्यो। अब हाम्रो टर्ममा भन्दाखेरि डिस्टेन्सन अफ एल्भियोलाई भनेर भन्छौँ। आस्थमा भनेको चाहिँ ब्रोङ्कसतिर भन्दै ब्रोङ्कियल आस्थमा भनिन्छ होइन। ब्रोङ्कसतिर चाहिँ इन्फ्लामेसन हुने प्रोसेस भनेको चाहिँ आस्थमा भयो। यो दुईटा रिलेटेड डिजिजहरू थियो।
हामीले कुरा गरिहाल्यौँ एलर्जी भयो हाम्रो आन्सर 19 नम्बरको। ल नेक्स्ट क्वेसनमा जाउँ है त। When iron of hemoglobin changes from ferrous to ferric, the changed SB is called. के भन्छ? के भन्छ? ओके मिथामोग्लोबिन आन्सर आछ एक्जामको। सबैजनाले च्याटमा चाहिँ लेख्दै गरे हेरौँ कस्तो छ। प्रिपेयर गर्यो भने तिमीहरुलाई सजिलो हुन्छ। ए भनिरहेछ ए है आन्सर मिथामोग्लोबिन हो। अब मायोग्लोबिन र मिथामोग्लोबिनको बिचको डिफरेन्स पनि म बुझाइदिन्छु राम्ररी हेरे। अप्सन ए मा मायोग्लोबिन दिएको छ, बी मा मिथामोग्लोबिन दिएको छ, और हेमोग्लोबिन दिएको छ, सी मा कार्बोक्सी हेमोग्लोबिन दिएको छ र डी मा अक्सी हेमोग्लोबिन दिएको छ हैन। अब यसमा चाहिँ आन्सर हाम्रो बी भनिहाल्यौँ हामीले। अब अलिकति सबैको कुरा हो भने अब मायोग्लोबिनको सबभन्दा पहिला अक्सिडेसन स्टेटको कुरा गर्यो भने यसको अक्सिडेसन स्टेट Fe2+ नै हुन्छ। मायोग्लोबिन इज सिमिलर टु हेमोग्लोबिन इन अक्सिडेसन स्टेट। तर मायोग्लोबिन भनेको चाहिँ के हो भन्दा सिंगल मलिक्युल जस्तै हेमोग्लोबिन चाहिँ टेट्रामर हो भनेको थियो नि कुनै एउटा प्रोटिनको चारवटा रिङ एट्याच भएको छ, मतलब चारवटा हिम मलिक्युल हुन्छ भनेर भनेको थियो। त्यसैगरी मायोग्लोबिनमा चाहिँ एउटा मात्र आइरनमा एउटा टेल एट्याच भएको हुन्छ। यो चाहिँ इन जेनरल केमा हुन्छ, मसलको हेमोग्लोबिन जस्तो भयो हैन मायोग्लोबिन भनेको। ओके अनि यो Fe2+ भन्यो। अब मिथामोग्लोबिन भनेको हामीले भनिहाल्यौँ मिथामोग्लोबिन भनेको हेमोग्लोबिन यदि Fe2+ को स्टेटबाट Fe3+ स्टेटमा जान्छ भने त्यसले चाहिँ के गर्छ, त्यो कन्डिसनलाई हामी मिथामोग्लोबिन भन्छौँ। यो चाहिँ कस्तो कन्डिसनमा हुन्छ, यदि शरीरमा अक्सिजन लास्टै धेरै भयो भने त्यसले ब्लडमा भएको हेमोग्लोबिनलाई पनि अक्सिडाइज गरिदिन्छ। त्यस्तो कन्डिसनमा मिथामोग्लोबिन बन्छ। मिथामोग्लोबिन चाहिँ लेस फङ्सनल अथवा नन फङ्सनल हुन्छ किनकि यो Fe3+ स्टेटमा गएपछि यसले अक्सिजनसँग बाइन्ड गर्न सक्दैन। भनेपछि सर्टेन ड्रग्स अथवा केही एब्नर्मालिटीले गर्दाखेरि यो अक्सिडेसन हुन्छ र यो भएपछि हेमोग्लोबिनले आफ्नो फङ्सनल प्रपर्टी लुज गर्छ। अब थर्ड अप्सन छ कार्बोक्सी हेमोग्लोबिन। कार्बोक्सी हेमोग्लोबिनको बारेमा मलाई थाहा छैछ। ओके कार्बोक्सी मैले कार्बोमिनको लेखेको छु। कार्बोक्सी हेमोग्लोबिन भनेको CO मिक्स्ड हेमोग्लोबिन भयो हैन। CO हो, मैले यहाँ लेख्दाखेरि चाहिँ कार्बोमिनो लेखेको छु, मिस्टेक भयो। कार्बोक्सी भनेको चाहिँ CO एट्याच भएको भयो। त्यसैगरी अक्सी हेमोग्लोबिन भनेको पनि Fe2+ स्टेटमै हो भने यो अक्सिजन बाइन्ड भइसकेपछि यो CO बाइन्ड भइसकेपछि भयो, यो भनेको O2 बाइन्ड भइसकेपछि भयो। अब तिमीलाई मायोग्लोबिन र मिथामोग्लोबिनको अलिक हल्का डिटेल चाहिँ म नेक्स्ट स्लाइडमा देखाइदिन्छु हेर। मायोग्लोबिन भनेको के हो, इज अ प्रोटिन फाउन्ड इन स्केलेटल मसल डिस्टेन्टली रिलेटेड टु एसबी। एसबी चाहिँ चारवटा एचबी चाहिँ चारवटा Fe मलिक्युल्स हुन्थ्यो भने मायोग्लोबिनमा चाहिँ एउटा मात्र यो मलिक्युल्स हुन्छ क्या, आइरन मलिक्युल्स हुन्छ र यसले चाहिँ सेम काम गर्छ अलमोस्ट। र यसको चाहिँ अझ बढी एफिनिटी हुन्छ हेमोग्लोबिन भन्दा अझ बढी एफिनिटी भयो भने त्यसले के गर्दो रहेछ भन्दाखेरि अक्सिजन स्टोरिङ क्यापेसिटी अथवा अक्सिजन स्टोरेजको जस्तो काम गर्दो रहेछ। त्यसको कारणले गर्दाखेरि चाहिँ शरीरमा कुनै बेला पनि तिमी इन्टेन्स एक्सर्साइज गर्यो भने इन्स्टेन्टेनियस अक्सिजन अथवा इन्स्टेन्टेनियस एनर्जी चाहिँ मायोग्लोबिनले मसललाई प्रोभाइड गर्ने हो। त्यही भएर तिमीले पहिलोचोटि एक्सर्साइज गर्दाखेरि लामो समयसम्म एक्सर्साइज गर्न सक्ने भयो। अब फ्याक्ट अथवा डाटा चाहिन्छ भने एन एभरेज म्यान क्यान स्टोर अबाउट 1.5 लिटर्स अफ अक्सिजन इन मायोग्लोबिन। त्यसैगरी मिथामोग्लोबिनको कुरा गर्दाखेरि चाहिँ फेरिक फर्ममा भएको हेमोग्लोबिन हो, मतलब हेमोग्लोबिन फेरिक फर्ममा कन्भर्ट भएपछि मिथामोग्लोबिन भनिन्छ। यो चाहिँ टोटली नन फङ्सनल फर्म भयो। अब यो ग्राफले के बुझाउनु खोजेको छ तिमीलाई जान्न मन लाग्यो भने यसले चाहिँ चाँडो अक्सिजन लिन्छ र स्टोर गर्छ भन्ने बुझाउनु खोजेको छ। जस्तै कम पार्शियल प्रेसर अक्सिजन हुँदाखेरि पनि सेचुरेसन लास्टै बढी भइरहेको छ हैन। त्यसले के जरो हिँड्यो, थोरै पार्शियल प्रेसर थोरै अक्सिजन भएको बेला पनि अक्सिजन चाहिँ बाइन्ड हुने रहेछ भने जसले चाहिँ अक्सिजनलाई स्टोरेज युनिट, मतलब मायोग्लोबिन चाहिँ अक्सिजनको स्टोरेज युनिट जस्तो भयो। ठिक छ है। यो डिटेलमा हामीले पहिले कुरा गरिसकेका छौँ। कसलाई यसको कन्फ्युजनहरू छ भने पुरानो भिडियोहरू पनि हेर्न सक्छौ। अहिले चाहिँ हामी रिभाइज मात्र गरिरहेको छौँ है त। Okay, next question. During inspiration, abdomen moves inwards and diaphragm. Option A descends downward. Option B recoils upward. Option C becomes flattened. Option D stationary. के answer? Okay, B. Okay, ठिक छ। सबैजनाले B नै भन्दैछ। ल राम्रो हो, थाहा रहेछ। आन्सर B हुन्छ, रिकोइल्स अपवर्ड। अब यहाँ चाहिँ अलिकति मैले कुरा लेख्दैछु कस्तो भन्दाखेरि जब तिम्रो एक्सपिरेसन हुने बेला हुन्छ त्यतिखेर के हुन्छ, फोर्स एक्सपिरेसनको बेला है, नर्मल एक्सपिरेसनको बेला त कुनै मसल्सहरू एक्ट गर्दैन, तर फोर्स एक्सपिरेसनको बेला इन्टरनल इन्टरकोस्टल मसल कन्ट्र्याक्ट हुन्छ हैन। अनि के हुन्छ साथमा डायफ्राम रिल्याक्स हुन्छ र त्यसको कारणले गर्दा के हुन्छ, रिब्स चाहिँ तल र भित्र जेनरली सास फेर्दा बेला रिब्स अलिकति माथि उठेको हुन्छ, त्यसको कारणले गर्दाखेरि बडी एरिया कभर गरेको हुन्छ अनि सास फाल्दाखेरि चाहिँ रिब्स तल जान्छ र खुम्चिन्छ, भित्रपट्टि साँगुरिन्छ। त्यसको कारणले गर्दा
एरिया कम हुन्छ है। अब त्यो कन्डिसनमा यो फिगरबाट हेरेर राम्ररी हावा लिँदाखेरि यो तल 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 गएर यो फ्ल्याटन्ड भइरहेको हुन्छ पुरै। भनेपछि हावा फाल्दाखेरि त्यो नर्मल स्टेटमा आउँदाखेरि जस्ता जस्तै माथि माथि आएर डोम सेपेड आफ्नो ओरिजिनल यसले रिटेन गर्छ सेपलाई। त्यो भयो त हाम्रो के भयो भन्दाखेरि ड्युरिङ एक्सपिरेसन चाहिँ यो स्ट्रेट भएको डायाफ्राम चाहिँ बिस्तारै बिस्तारै माथि गएर आफ्नो ओरिजिनल सेपमा गएर डोम सेप रिटेन गर्छ। त्यही भएर हाम्रो आन्सर भयो रिकोइल्स अपवर्ड। अब यो यहाँ थोरै छ this decreasing the volume of thoracic capacity and increases the pressure inside as compared to the atmospheric pressure. This will cause अब obvious कुरा छ जब यो डायफ्राम पनि माथि गइरहेछ र यो रिब्सहरु पनि सानो सानो भइरहेछ भनेपछि भित्रपट्टिबाट अब बाहिर एयर फाल्नलाई प्रेसर जेनेरेट गर्ने भयो, जसको कारणले गर्दा एक्सपिरेसन गर्नलाई चाहिँ सजिलो हुने भयो है त। ल यो डायफ्रामको कुरा गर्दाखेरि फेरि भन्यो भने यो चिफ रेस्पिरेटरी मसल अफ इन्स्पिरेसन भयो। इन्स्पिरेसनमा सबभन्दा मेन मसल क्वाइट इन्स्पिरेसनको एउटा मात्र युज हुने मसल भन्यो भने डायफ्राम भयो। डायफ्राम इज फाउन्ड ओन्ली इन म्यामल्स, एक्सेप्सन भन्दाखेरि क्रोकोडाइल्स भनेर भन्न सकिन्छ। र डायफ्रामको एकदम याद गर्नुपर्ने भनेको फ्लिक फर्मुला हो। फ्लिकमा एफएलबाट फ्ल्याटन, आईबाट इन्स्पिरेसन र सीबाट कन्ट्र्याक्सन। अब सीके भनेर लेख्न याद सजिलो हुन्छ, तर फ्लिकको एफएलआईसी भनेको चाहिँ फ्ल्याटन्ड डायफ्राममा चाहिँ इन्स्पिरेसन हुन्छ र कन्ट्र्याक्सन हुन्छ। फिगरमा पनि तिमीले हेर्न सक्छौ इन्स्पिरेसन भएको बेला चाहिँ डायफ्राम फ्ल्याटन भइरहेको छ, यहाँ भएको मसल्सहरू चाहिँ कन्ट्र्याक्ट हुन्छ, जसको कारणले गर्दाखेरि डायफ्राम फ्ल्याटन्ड हुन्छ। अब डायफ्रामको नामै फ्रेनिक भनेर चिनिन्छ। फ्रेनिक नर्भले सप्लाई गर्छ, फ्रेनिक आर्टेरीले सप्लाई गर्छ र फ्रेनिक भेनले त्यहाँबाट ब्लड निकाल्छ। डायफ्रामको अर्को एउटा एकदम याद गर्नुपर्ने कन्ट हुनुपर्ने कुरा भनेको भिओए @VOA भनेर याद गरे हुन्छ। मतलब यसले 3 ठाउँमा स्ट्रक्चरहरूलाई यसरी रोकेको अथवा काटेको हुन्छ कि ठ्याक्क 3 ठाउँबाट क्रस गरे जस्तो हुन्छ। फर्स्टमा भेनेकावालाई T8 पोजिसनमा हामी स्केलेटल सिस्टमको हिसाबले लोकेसन दिन्छौँ। T8 पोजिसनमा भेनेकावालाई, त्यसैगरी इसोफेगसलाई T10 मा र एब्डोमेनलाई T12 मा हुन्छ, जसलाई हामीले भन्दाखेरि VOA भनेर भन्यौँ है त। ओके, फ्लिक भनेको चाहिँ फ्लिकको यो एउटा फर्मुला हो क्या, मतलब डायफ्रामको कस्तो काम गर्छ भन्ने याद गर्नलाई फर्मुला भयो क्या। जस्तै डायफ्रामले झुकिन्छ नि त, इन्स्पिरेसनमा के हुन्छ, एक्सपिरेसन के हुन्छ। यदि तिमीले फ्लिक भनेर याद गर्यो भने चाहिँ एफएल भनेको फ्ल्याटन डायफ्राम, त्यो कतिखेर हुन्छ भन्दा आईबाट इन्स्पिरेसन, र त्यो इन्स्पिरेसन हुने बेला के हुन्छ भन्दा सीबाट कन्ट्र्याक्सन अफ मसल्स हुन्छ। अब कुन मसल भन्यो भने त फ्रेनिक मसल भइहाल्यो। अब यहाँ चाहिँ तिमीले यो सर्टकट निमोनिक्स हो क्या खास गरी। एफएल भनेको फ्ल्याटन, आई भनेको इन्स्पिरेसन र सी भनेको कन्ट्र्याक्सन अफ फ्रेनिक मसल। ठीक छ है त। अब नेक्स्ट क्वेसनमा जाम। द टर्म युज टु डिस्क्राइब डिफिकल्टी इन ब्रिथिङ इज अप्सन ए डिस्फेजिया, अप्सन बी डिसएप्निया, अप्सन सी डिस्फेसिया, अप्सन डी अर्थोप्निया। एन्सर के हो? ओके, एन्सर बी हो। बी भनेर आउँछ, एन्सर बी नै हो। धेरैवटा मैले बी राखेर रहेछ है एन्सर, मैले राखेको होइन, यो अभियसली यस्तै थियो होइन, मैले जहाँबाट लिएको छु यो क्वेसन्सहरू। भनेपछि ल अब यो बी डिसएप्निया त सजिलो थियो एन्सर। कुन बेला अर्थोप्निया हुन्छ भन्ने धेरैलाई थाहा हुँदैन है। यस्तै यस्तै क्वेसन हुन्छ र अर्थोप्निया पनि एन्सर आइरहेको हुन्छ। कसैले मलाई च्याट बक्समा भए पनि भन्न सक्छौ त अर्थोप्निया कुन कन्डिसनमा हुन्छ अथवा अर्थोप्निया भने के हो? मलाई एक्सपेक्ट गरिरहेको छु कि धेरैलाई थाहा छैन भनेर, किनकि मेरो फेजमा मलाई पनि याद थिएन है यो। अहिले पढाउने बेलामा मात्र मलाई याद आइरहेको छ, धेरै ठाउँबाट खोज्नु पर्ने भएर। ल हेर, अब धेरैजनालाई यो र यो बिच पनि कन्फ्युज भइरहेको हुन्छ। अब कतिलाई ए र सी अप्सनमा के हो यो दुईटा बिचको डिफरेन्स भन्ने भएको हुन्छ, कतिलाई बी र डी कुन ठाउँमा लाउने भएको हुन्छ। यो आजबाट चाहिँ यो सबै कुरा क्लियर हुन्छ। तिमीलाई मन लाग्छ भने यो स्लाइडको चाहिँ स्क्रिनसट गरेर राखेको हुन्छ, त्यो एकदम तिम्रो हाइली कन्फ्युजिङ स्लाइड्सहरुमा चाहिँ यो एउटा हुन्छ है त। ओके, मैले सबै कुरा लेखेको छु। जस्तै मेडिकल टर्म फर ब्रिथिङ सिम्पटम्स भनेको फर्स्टमा डिसएप्नियाको कुरा गरौँ। हाम्रो क्वेसन आन्सर डिफिकल्टी इन ब्रिथिङ भइहाल्यो। त्यसै गरी अरू के वर्ड्स हुन्छ? ट्याकिएप्निया, ट्याकी भनेको जहाँ पनि बढी, एप्निया भनेको ब्रिथिङ भयो, ट्याकिएप्निया बढी, हाइपोप्निया भनेको स्यालो भयो। अब यहाँ ट्याकीको ठ्याक्क उल्टो के हुन सक्थ्यो? ऱ्यापिडको स्लोलाई के हुन सक्थ्यो? ब्रेडिएप्निया भनेर भन्न सकिन्थ्यो। त्यसै हाइपोप्निया भनेको चाहिँ यहाँ ब्रेडी छुटेछ है, ब्रेडिएप्निया भनेर नि याद गर्नु पर्यो। ब्रेडिएप्निया भनेको चाहिँ स्लो ब्रिथिङ भयो, अनि त्यसपछि हाइपोप्निया भनेको स्यालो ब्रिथिङ, हाइपरनिया भनेको डिप ब्रिथिङ भयो है त। यहाँसम्म त केही कन्फ्युजन छैन, साथमा एप्निया भनेको पनि भइहाल्यो। अब डिस्फेजिया, जी आछ नि, जी चाहिँ डाइजेस्टिभको जी हो भनेर याद गर्नु पर्यो क्या, डाइजेस्टिभको जी हो भनेर याद गर्नु पर्यो। त्यो गर्यो भने बल्ल के हुन्छ भन्दा यो चाहिँ डिस्फेजिया चाहिँ स्वालोइङ डिफिकल्टी, डिस भनेको त डिफिकल्टी भयो। ओके, डिस भनेको त डिफिकल्टी भयो। अब डिस्फेजिया भनेको चाहिँ डिफिकल्टी इन स्वालोइङ भयो, त्यही भएर
या डिस्फेजिया भनेको डाइजेस्टिभ सिस्टम रिलेटेड डिफिकल्टी भयो। अब त्यसको डिस्फेसिया यो अस्ति एकचोटि सोध्दा मैले अर्कै एन्सर दिएको थिएँ होइन, सायद रङ थियो होला त्यो, के भने मलाई याद भएन होइन। अब डिस्पेसिया भनेको चाहिँ के हो भन्दाखेरि खास गरी स्पिकिङ डिसअर्डर हो के। जस्तै तिम्रो सेरिब्रल कर्टेक्सले सोचेर त्यहाँबाट इन्फर्मेसन रिले गरेर आवाज आउनेछ होइन। जो प्रब्लम मान्छेमा सेरिब्रल कर्टेक्स ड्यामेज भएको हुन्छ, जस्तै ट्रमाले गर्दा हुनसक्छ, अथवा भित्रपट्टि केही इन्जुरी भनौँ न, ट्रमा भनेको नि इन्जुरी भयो, अथवा कुनै लेजियन मतलब घाउको कारणले गर्दाखेरि फुलेको केही सर्फेस, अथवा कुनै पनि हिसाबले सेरिब्रल कर्टेक्समा केही सानो ड्यामेज भएको छ भने त्यसले चाहिँ हाम्रो मोटर पार्ट जुन छ यो बोल्नलाई चाहिने जुन मसल्सहरू चाहिन्छ त्यो राम्ररी फङ्सन नगर्न सक्छ। हो त्यस्तो कन्डिसन जसमा यो स्पिक गर्नलाई अथवा बोल्नलाई डिफिकल्टी भइरहेको छ, त्यस्तो कन्डिसनलाई हामी भन्छौँ डिस्पेसिया। यसले अर्को भाषामा भन्दाखेरि हामी पार्सियल लस अफ ल्याङ्ग्वेज पनि भन्छौँ है। अब लास्ट क्वेसन, लास्ट वर्ड भनेको अर्थोप्निया। अर्थोप्निया भनेको पनि सर्टनेस अफ ब्रिथिङ अर डिफिकल्टी अफ ब्रिथिङ नै हो। डिफिकल्टी इन ब्रिथिङ मात्र भनेर डिस्याप्निया भएको होइन। तर यो अर्थोप्निया अथवा यो डिस्याप्निया भन्दा के फरक छ भन्दा यो चाहिँ लाइङ डाउन, मतलब यो टर्म अर्थो भनेको के हो तिमीलाई थाहा छ? अर्थो भनेको ग्रिक वर्डमा चाहिँ लाइङ डाउन अथवा भर्टिकल हो के। अनि त्यही भएर यस्तो कन्डिसनमा चाहिँ यदि तिमीलाई डिफिकल्टी इन ब्रिथिङ भएको छ भने त्यस्तोलाई चाहिँ हामी अर्थोप्निया भन्छौँ। अर्थोप्निया भनेको पार्ट अफ डिस्याप्निया जस्तै भयो, तर सुतेको बेलामा अथवा लाइङ डाउन भएको बेला, मतलब सुतेको बेलामा हुने खालको डिफिकल्टी भयो। यसले चाहिँ अब हार्ट फेलियरको सिम्टम्स देखाउँछ, जुन त्यो तिमीलाई चाहिँदैन है त। अर्थोप्निया भन्ने टर्म चाहिँ थाहा भयो है तिमीले, क्वेसनमा सोधेको छ। अनि जसरी म भनिरहेको हुन्छु प्ले विथ अप्सन्स है, सबै अप्सन थाहा पाउनुपर्छ। डी भनेको हाम्रो अर्थोप्निया भनेको सर्टनेस अफ ब्रिथ अथवा डिफिकल्टी इन ब्रिथिङ भयो। ल योसँग रिलेटेड स्लाइड्समा हामीले युप्नियाको कुरा गऱ्यौँ, हाइपरएप्निया, ट्याकेप्नियाको कुरा गऱ्यौँ, त्यसरी हाइपोप्निया, ब्रेडियोप्नियाको कुरा गऱ्यौँ, अनि एप्नियाको कुरा गऱ्यौँ, डिफिकल्टी ब्रिथिङ, नो ब्रिथिङ, डिस्याप्निया, डिफिकल्टी ब्रिथिङ। यो हाइपर क्याप्निया, क्याप्निया भन्ने अथवा क्याप्नोलोजी भनेको चाहिँ स्टडी अफ कार्बन डाइअक्साइड भन्ने जस्तो याद गर्नु पर्यो है। हाइपर क्याप्निया भनेको इन्क्रिज कार्बन डाइअक्साइड हो, त्यस्तै गरी हाइपोक्याप्निया भनेको डिक्रिज कार्बन डाइअक्साइड। क्याप्निया भन्ने चाहिँ CO2 को कुरा याद गर्नु पर्ने, यो स्लाइडको इम्पोर्टेन्ट। ओके, अब हामी नेक्स्ट क्वेसनमा जाऊँ है त। नेक्स्ट क्वेसन, बेसल मेटाबोलिक रेट डिपेन्ड्स अपन। एकदम सजिलो क्वेसन छ। एन्सर के होला? अप्सन ए बडी टेम्परेचर, अप्सन बी इन्भाइरोमेन्ट टेम्परेचर, अप्सन सी सर्फेस एरिया अफ बडी, अप्सन डी अल। के एन्सर दिइसक्यो? एन्सर भनेको अप्सन डी अल हुने भयो होइन। अब यसमा मैले त्यति धेरै केही भन्नु पनि छैन है। जसले बडी टेम्परेचर मात्र सोचेको थियो त्यसले चाहिँ याद गर बेसल मेटाबोलिक रेट यो तीनटा भन्दा नि धेरै कुरामा हुन्छ डिपेन्ड गर्ने होइन। त्यो मान्छेको एउटा जेनेटिक्समा पनि हुने कुरा भयो है, सबै इन जेनरल धेरैवटा कुराले एफेक्ट गर्छ। अब इन्भाइरोमेन्टल टेम्परेचर यदि बढी छ भने, एकदम बढी छ भने शरीरले त्यति धेरै फङ्सन गर्नु पर्दैन आफ्नो इन्टरनल टेम्परेचरलाई हाई बनाउनलाई। यदि इन्भाइरोमेन्टल टेम्परेचर फ्रिजिङ छ भने अझ बढी हिट प्रड्युस गर्नु पर्यो, त्यसलाई अझ बढी मेटाबोलिजम हुनु पर्यो, अझ बढी एनर्जी कन्ज्युम हुनु पर्यो। त्यो सबै कुरा बुझ्नु पर्यो। अब मोटो मान्छे छ भने उसको हिट मतलब उसको बडीले हाई टेम्परेचर मेन्टेन गर्न अझ बढी हिट युज गर्नु पर्यो, बढी एयर कन्ज्युम गर्नु पर्यो। त्यो सबै कुरा छ है त। भनेपछि बेसल मेटाबोलिक रेट यो तीनटा फ्याक्टरमा त डिपेन्ड गर्छ नै, मतलब बडी टेम्परेचर, इन्भाइरोमेन्ट टेम्परेचर र सर्फेस एरिया। त अरू केमा पनि डिपेन्ड गर्छ भने एज, सेक्स, हाइट र जेनरल हेल्थ कन्डिसनमा पनि डिपेन्ड गर्ने हो है त। अब यसको बेसल मेटाबोलिक रेटसँग रिलेटेड अर्को इम्पोर्टेन्ट कुरा भनेको कुन हर्मोनले यो मेन्टेन गर्छ भन्ने सोधेको हुन्छ। अब तिम्रो इन्फर्मेसनको लागि थाइरोक्सिन हर्मोनले चाहिँ अक्सिजन कन्जम्सनको यो ब्यालेन्सलाई चेन्ज गर्छ। मतलब यदि मेटाबोलिक रेट बढाउनु पर्यो भने कन्जम्सन बढी गराउने र मेटाबोलिक रेट घटाउनु पर्यो भने कन्जम्सन कम गराउने गरेर एज अ होल हिट प्रोडक्सन अथवा एज अ होल बेसल मेटाबोलिक रेटलाई डिफाइन गर्छ। बेसल मेटाबोलिक रेट भनेको चाहिँ नर्मल फङ्सन गरेको बेला तिम्रो बडीमा कति स्पिडले मेटाबोलिजम हुन्छ त्यो भनेको तिम्रो बेसल मेटाबोलिक रेट भयो है त। ठिक छ, केही कन्फ्युजन छ? आई होप केही कन्फ्युजन छैन। हामी नेक्स्ट क्वेसनमा जाऊँ। ओके, इन एडल्ट ट्राकिया बाइफर्केट्स एट द लेभल अफ कुन ठाउँमा भनेर थोरेसिक भर्टिब्रा भनेको छ। ठिक छ, एन्सर के होला? अप्सन ए 5th, अप्सन बी 6th, अप्सन सी 7th, अप्सन डी 8th। यस्तो क्वेसनहरू तिमीले कन्ठ नै गर्ने हो है त। अब यो यस्तो हुन्छ भनेर लजिक दिन थाल्नु भन्दा यस्तो क्वेसन कन्ठ गर्ने सजिलो हुन्छ। अब यसको अलिकति हेरौँ के छ एक्स्ट्रा इन्फर्मेसन। द मोस्ट इन्फेरियर पार्ट अफ ट्राकिया द बाइफर्केसन इज कल्ड क्यारिना। यो यहाँ यो वर्ड मैले एड गर्नुपर्ने थियो। अस्ति न कस बेलामा मलाई कसले क्यारिनाको बारेमा सोधिरहेको थियो, मैले प्रपरली तिमीलाई त्यहाँ एन्सर दिन भ्याएको थिइनँ स्लाइड्सहरू प्रेजेन्ट गर्ने बेला।
र मैले क्वेसनमा डिस्कस गरिदिउँला भनेर भनेको थिएँ। हेर है कसको लागि थियो त्यो। द मोस्ट इन्फेरियर पार्ट, यहाँ फिगरमा पनि हेर्न सक्छौ, यो तलको बाइफर्केसनको पार्ट भनेको त्यसलाई क्यारिना भन्छ, यो लोवर मोस्ट पार्ट अफ ट्र्याकिया भयो। अब यो चाहिँ कहाँ लागि गर्दो रहेछ भन्दा फोर्थ र फिफ्थ भर्टिब्राको बिचमा, at the midline at the level of fourth and fifth thoracic vertebra posteriorly and sternocleidomastoidal junction anteriorly। त्यही भएर क्वेसनमा फोर्थ अप्सन दिएको छैन है। फोर्थ अप्सन दियो भने एकदम झुक्किन्छ, किनकि यो फोर्थ यो फिफ्थ अनि यहाँतिर छ भने त अब के को हिसाबले डिफाइन गर्ने हैन, त्यसलाई फेरि आफूले नै गेस गर्नुपर्ने खालको हुन्छ। बुझ्यौ नि, यो फोर्थ र फिफ्थको बिचमा हुँदो रहेछ यो बाइफर्केसन। यो बाइफर्केसन भन्ने पोइन्टलाई चाहिँ हामी भन्छौँ क्यारिना। ठिक छ है त। अब ट्र्याकियाको अरू इम्पोर्टेन्ट कुराहरू गर्दाखेरि 16 to 20 कार्टिलाजिनस रिङ्स भइहाल्यो। यो कार्टिलाजिनस रिङ्स अथवा यो हाइलाइन कार्टिलेज चाहिँ कहाँसम्म जान्छ, ब्रोङ्कससम्म कन्टिन्यू भएको हुन्छ। ब्रोङ्कियलदेखि चाहिँ यो हाइलाइन कार्टिलेज हराएर जान्छ। त्यसै गरी ट्र्याकियाको अर्को इम्पोर्टेन्ट भनेको मसल्स इन्भल्भ भनेको ट्र्याकियालिस भयो। साथमा यो ब्रोङ्कियल ट्रीको कुरा आएर छ, प्राइमरी ब्रोङ्कस दुईटामा डिभाइड हुन्छ, त्यसलाई होइन ट्र्याकिया दुईटा प्राइमरी ब्रोङ्कस दिन्छ, त्यो प्राइमरी ब्रोङ्कस सेकेन्डरी ब्रोङ्कसमा डिभाइड हुन्छ, त्यसपछि टर्सियर ब्रोङ्कसमा डिभाइड हुन्छ। त्यो तिमीले प्राइमरी सेकेन्डरी टर्सियरी तिमीले फिगरमा देखिरहेछौ। त्यसपछि यो टर्मिनल हुँदै ब्रोङ्कियल्सहरू बन्छ र फाइनली रेस्पिरेटरी ब्रोङ्कियलको थ्रुबाट एल्भियोलर डक्ट हुँदै एल्भियोलाईमा कनेक्ट हुन्छ भन्ने कुरा तिमीलाई एक किसिमको ब्रिफ हाम्रो यो रेस्पिरेसनको ट्री डायग्राम देखायो है त। ठिक छ है। अब नेक्स्ट क्वेसनमा जाम है त। द बडी टेम्परेचर इज रेगुलेटेड बाई, एन्सर कसले भन्यो? ओके, अप्सन ए किडनीज, इयर्स, लङ्स एन्ड इयर्स, अप्सन बी स्किन, माउथ एन्ड नोज, अप्सन सी स्किन, माउथ एन्ड लङ्स, अप्सन डी स्किन, माउथ एन्ड इयर्स। ओके, यो क्वेसन पनि एकदम सहिलो छ होइन। अब तिमीले नर्मली नै थाहा पाउन सक्छौ कुन कुन ठाउँबाट रेगुलेट हुन्छ भने त्यो ठाउँ जुन एक्सपिरेसनमा इन्भल्भ भएको हुन्छ त्यसले नै एज अ होल यो बडी टेम्परेचरलाई कन्ट्रोल गर्ने भयो। हाम्रो एन्सर के हुन्छ? अप्सन सी स्किन, माउथ एन्ड लङ्स। धेरै यसमा बडी टेम्परेचर इज कन्ट्रोल्ड बाई किडनी होइन है, किडनीले बडी टेम्परेचर गर्ने भएन। अब कतिले चाहिँ युरिन पर्मिसन हुन्छ बडी टेम्परेचर लोवर हुन्छ भनेर लजिक लगाउन सक्छ, त्यसरी हुँदैन। युरिन चाहिँ हाम्रो बडीकै नर्मल होमियोस्टेसमा इन्टरनल इन्भाइरोमेन्टमा नै मेन्टेन गरेर राख्नु हुन्छ। त्यो यसको एन्सर चाहिँ स्किन माउथ लङ्स हो। यो तिनटैले एयरको थ्रुबाट बडी टेम्परेचर मेन्टेन भइरहन्छ है त। स्किनको चाहिँ म्याक्सिमम रोल हुन्छ। ओके, मैले यहाँ इन्फर्मेसन एक्स्ट्रा इन्फर्मेसन एड गर्न छोडेको छु। अब यो क्वेसनमा चाहिँ हामीले के भन्न सक्छौँ? बडी टेम्परेचर एक्चुअली रेगुलेट गर्ने hypothalamus layer with the help of different sympathetic and parasympathetic receptors through skins, mouth and lungs right? Detail ma answer chai. The next question, active respiration includes all except A ma trachea, B ma diaphragm, C ma thorax, D ma internal intercostal muscles matra. Answer ke hola? Answer आइसकेको छ। एन्सर ए नै हो। अब यसमा हामीले अलिकति कुरा गर्नु नि के छ, मैले पहिलाको पालि तिमीलाई पढाउँदाखेरि यो फिगर एड गर्न पाएको थिइनँ। यो फिगरबाट तिमीले कुन मसल्स इन्भल्भ हुन्छ डाइरेक्ट बुझ्न सक्छौ। इन्सपिरेसन हुने बेला कुन हुन्छ? पहिला मेन मसल्स यहाँ छुटेछ है। ओके, मेन मसल यहाँ छ। मेन मसल अफ इन्सपिरेसन भनेको डायफ्राम हुनु पर्यो। यहाँ लेखाएको हुन्छ प्राइमरी मसल्स अफ रेस्पिरेसन फ्लो जेनरेटर भनेर। यो इन्सपिरेसन क्वाइट इन्सपिरेसन हुँदा नि फोर्स इन्सपिरेसन हुँदा नि पहिला डायफ्राम मसल इन्भल्भ हुन्छ। त्यसपछि अरू मसल्सहरू चाहिँ यदि फोर्स्ड एक्सपिरेसन गर्यो भने, फोर्स्ड इन्सपिरेसन मतलब जबरजस्ती हावा लियो भने मात्र इन्भल्भ हुन्छ। त्यो कुन मसल हो त फोर्स्ड इन्सपिरेसनमा इन्भल्भ हुने? पहिला एक्सटर्नल इन्टरकोस्टल मसल्स, यसले के गर्छ अरे रिब्सलाई माथि उठाउँछ र ठुलो बनाउँछ। त्यसपछि नेक्स्ट भनेको तिम्रो स्टर्नोक्लिडोमास्टोइड मसल्स, यसले माथि उठाउनमा हेल्प गर्ने पोस्टेरियर पार्टले। त्यसैगरी स्केलेनले नि पोस्टेरियर पार्ट अफ अप्पर रिब्सलाई माथि उठाउनलाई हेल्प गर्ने भयो। यति मसल्स इन्सपिरेटरी भयो भने एक्सपिरेटरी कुन हुन्? एक्सपिरेटरी क्वाइट एक्सपिरेसनमा नो मसल्स इन्भल्भ र पोस्ट एक्सपिरेसनमा चाहिँ इन्टरनल इन्टरकोस्टल मसल्सले एक्ट गर्छ र अर्को चाहिँ एब्डोमिनल मसल्स भनेर याद गर्न सक्छौ। अब एब्डोमिनलको तिनवटा पार्ट, एक्सटर्नल अब्लिक, रेक्टस एब्डोमिनिस, ट्रान्सभर्स एब्डोमिनिस र इन्टरनल अब्लिक। यो त तिमीले बुझिहाल्छौ, यो एब्डोमिनल मसल्सको पार्ट हो। तिमीलाई यस डिटेल सोध्नु भन्दा सिधै एब्डोमिनल मसल्स भनेर सोध्छ है त। यति मसल्स चाहिँ टोटल ब्रिदिङमा इन्भल्भ हुन्छ भनेपछि डायफ्राम इन्भल्भ भयो, थोरेक्सको मसल्सहरू इन्भल्भ भयो। थोरेक्स आफै नभए पनि थोरेक्सको मसल्सहरू इन्भल्भ भएर भयो। थोरेक्सको मसल भनेको यो इन्टरकोस्टल मसल्सहरू भयो, एक्सटर्नल इन्टरनल। त्यही गरी स्टर्नल क्लिडोमास्टोइड पनि थोरेक्समा पर्यो है त। ल अब मैले त्यसकै लागि एउटा ग्राफ जस्तो बनाइदिएको थिएँ सबै कुरा जान्नलाई। पहिला यहाँबाट हेर ब्रिथिङ हामीले 5 सेकेन्ड किन भनेको थियौँ? किनकि हाम्रो ब्रिथिङ रेट 12 हुन्छ भनेर हामीले
एक्सपेक्ट गरेका थियौँ 60/12 भनेको 5 सेकेन्ड्स भयो भने 2 सेकेन्ड्स चाहिँ इन्स्पिरेसन हुन्छ 3 सेकेन्ड्स चाहिँ एक्सपिरेसन हुन्छ भनेको थियौँ। त्यस्तै गरी क्वाइट इन्स्पिरेसनको बेलामा हामीले मेन मसल्स डायफ्राम भनेर भनिहाल्यो। त्यसै गरी एक्सटर्नल इन्टरकोस्टल मसल्स पनि युज हुन्छ भनेको थियौँ। अब फोर्स इन्स्पिरेसनमा डायफ्राम र एक्सटर्नल इन्टरकोस्टल छँदैछ, साथमा एक्सटर्नल क्लिडोमास्टोइड र स्केलेन पनि मसल्स इन्भल्भ हुने भयो। र अब जस्तै क्वाइट एक्सपिरेसनको बेला नो मसल्स इन्भल्भ, नो एनर्जी युज्ड भनेपछि प्यासिभ प्रोसेस भइहाल्यो। र पोस्ट एक्सपिरेसनको बेला चाहिँ इन्टर्नल मसल्स, इन्टर्नल इन्टरकोस्टल र एब्डोमिनल मसल्स, अघि भनेको रेक्टस एब्डोमिनिस, इन्टर्नल अब्लिक्स, एक्सटर्नल अब्लिक्स सबै भयो त्यसमा। ओके, मोस्ट अफ द CO2 produced in body tissue is carried to the lungs in the form of option A dissolved state in plasma, option B bicarbonate, option C carboxyhemoglobin, option D carbonate compound। यो क्वेशन एकदम इम्पोर्टेन्ट छ है, धेरैचोटि रिपिट भएको छ, त्यही भएर यो क्वेशन लिन जान्नै पर्छ। के होला यसको आन्सर? ओके, एन्सर बी भनेछौ, एकदम ठिक एन्सर हो, एन्सर बी भयो। अब यसको लागि मैले भन्ने पर्ने चाहिँ ठ्याक्क 3टा हो। यसको पर्सेन्टेज सहित याद गरेको राम्रो हुन्छ। 7% चाहिँ प्लाज्माको थ्रुबाट जान्छ, त्यसपछिको बाँकी 27% चाहिँ कार्बामिनो हेमोग्लोबिनको थ्रुमा जान्छ र बाँकीको 70% चाहिँ बाइकार्बोनेटको थ्रुबाट ट्रान्सफर हुन्छ। ओके, अब हामी नेक्स्ट स्लाइडमा चाहिँ बाइकार्बोनेट थ्रुबाट कसरी जान्छ क्लोराइड सेफ भने के हो थोरै हेर्छौँ है त। यो हामीले पहिला डिटेलमा पढिसकेका छौँ, अहिले सर रिभाइज गर्दा चाहिँ के हुन्छ, CO2 पहिला रेड ब्लड सेलमा भित्र छिर्छ, त्यसपछि त्यो वाटरसँग बाइन्ड हुन्छ इन द हेल्प अफ इन्जाइम कार्बोनिक एनहाइड्रेज। कार्बोनिक एनहाइड्रेजको एकदम इम्पोर्टेन्ट कुरा के, यो चाहिँ हाइएस्ट टर्नओभर रेट भएको इन्जाइम हो, मतलब यसले सबभन्दा चाँडो कुनै पनि फङ्सन क्यारी आउट गर्छ, त्यही भएर यसलाई भन्दाखेरि फास्टेस्ट इन्जाइम पनि भन्यो। त्यसले के गर्ने हो, H2CO3 बनाइदिने भयो र त्यो H2CO3 H+ र HCO3- मा टुक्रिन्छ र फाइनली त्यो H+ चाहिँ HHB बनेर त्यो एसिडिक कन्डिसन हुन दिँदैन र HCO3 बाहिर जान्छ र यो आयनिक इम्ब्यालेन्स, मतलब HCO3- त नेगेटिभ आयन हो, यो बाहिर गएपछि यसले एउटा आयनिक इम्ब्यालेन्स क्रिएट गर्छ, त्यसलाई मेन्टेन गर्नलाई चाहिँ Cl- भित्र आउँछ। यो होल प्रोसेस भनेको क्लोराइड सिफ्ट र ह्यामबर्गर भन्ने मान्छेले पत्ता लगाएको भएर ह्यामबर्गर्स फेनोमेनन भयो। अब अर्को यहाँ इम्पोर्टेन्ट कुरा के लेखेको छ भन्दा एभ्री 100 ml अफ डिअक्सिजनेटेड ब्लड देयर वाज अलमोस्ट 4 ml अफ CO2 भनेपछि टोटल कति हुने भयो, टोटल 100 ml ले 4 ml दिन्छ भनेपछि हाम्रो त 5000 ml अथवा 5 लिटर हो, त्यसले टोटल कति दिने भयो, 200 ml अफ CO2 चाहिँ बडीबाट लङ्समा प्रोभाइड गर्ने भयो। त्यस्तै गरी कम्पेयर गर्ने यदि हो भने त्यही 5 लिटरले कति O2 डेलिभर गर्दो रहेछ, अलमोस्ट 250 ml O2 डेलिभर गर्दो रहेछ। यो कम्पेरिजनको लागि हामीले राखेको थियो स्लाइडको। ओके, नेक्स्ट पेजमा जाऊँ हामी। नेक्स्ट क्वेसन भनेको ट्र्याकिया इज लाइन्ड बाई, ओके यसको एन्सर के होला, एन्सर सी एकदम करेक्ट छ। ल एन्सर आइसकेको छ, एन्सर सी भयो है, ट्र्याकिया इज लाइन्ड बाई। ओके, यहाँ एन्सर गलत भएछ है त, एन्सर सी हो, यो एनिमेसन गर्ने बेलामा अलिकति मिस्टेक भएछ, एन्सर सी भयो, स्युडोस्ट्राटिफाइड सिलिएटेड कोलुमनार। यसको चाहिँ के हुन्छ, सिलिएटेड स्युडोस्ट्राटिफाइड कोलुमनारले चाहिँ यो पहिला स्युडोस्ट्राटिफाइड केसँग जोडिएर आउँछ भन्ने थाहा पाउनु पर्यो। स्युडोस्ट्राटिफाइड चाहिँ केसँग जोडिएर आउँछ, जहाँ जहाँ गब्लेट सेल्स प्रेजेन्ट हुन्छ त्यहाँ त्यहाँ स्युडोस्ट्राटिफाइड सेल्सहरू प्रेजेन्ट भएको हुन्छ। अब यो गब्लेट सेल्सको फङ्सन के हो भन्दा म्युकस सेक्रेट गर्ने हो, हामी भन्दाखेरि म्युसिन भन्छौँ प्रोडक्ट्सलाई, अनि त्यसले चाहिँ एयरवेमा कुनै पनि पार्टिकल आएर जाम हुन लाग्छ भने त्यसलाई त्यो जामलाई खोलिदिने भयो है त। अब दिस टाइप अफ इपिथेलियम क्यान इजिली सेन्स फरेन पार्टिकल्स, यो चाहिँ सिलियाको फङ्सनको कारणले गर्दा हो, सिलियामा एट्याच हुन्छ फरेन पार्टिकल र थाहा भइहाल्छ, अनि सिलिया आफैले रिमुभ गर्नलाई एकदम हेल्प गर्ने हो। ट्र्याकियाको अरू कुराहरू हामीले पहिला कुरा गरिसकेको छ है। द नर्मल प्रेसर विदिन थोरासिक प्लुरल क्याभिटी इज, अप्सन ए पोजिटिभ, अप्सन बी नेगेटिभ, अप्सन सी 0, अप्सन डी चेन्जेस बिट्विन पोजिटिभ एन्ड नेगेटिभ। ल मलाई थाहा छ यसको एन्सर लगभग सबैलाई थाहा होला, तर किन भन्ने एक्ज्याक्ट थाहा हुँदैन है त। र सायद अब कसैलाई डिटेल चाहिन्छ भने सुन, त्यति धेरै इम्पोर्टेन्ट छैन, योसँग रिलेटेड क्वेसन पनि त्यति सोधेको छैन, तिमीलाई नेगेटिभ हो भन्ने थाहा भयो सब पुगिहाल्छ। अलिकति हल्का डिटेलमा म भनिदिन खोज्छु, तै पनि एन्सर नेगेटिभ नै हो। र नेगेटिभमा कति हुन्छ भने -5 देखि लिएर -30 सम्म पुग्न सक्छ। हल्का डिटेलमा भन्नु पर्यो भने यो चेस्ट वाल जुन छ त्यो त बाहिरपट्टि हाम्रो बडीमा एट्याच भएको अर्ग्यान हो र सधैँ बाहिर आफ्नो स्किनसँग अथवा के भन्छ अन्डरलाइङ मसल्सहरूसँग एट्याच भइराख्नु खोज्छ, मतलब यो सधैँ बाहिरपट्टि आइराख्नु खोज्छ। त्यसै गरी लङ्स भनेको भित्रपट्टिबाट एट्याच भएको अर्ग्यान हो, यो पार्ट भनेको भित्रपट्टिबाट एट्याच भएको अर्ग्यान हो, यो सधैँ भित्रपट्टि जान खोज्छ, मतलब यसको त आफ्नो इलास्टिक नेचर छ नि त, यदि हावा भएन भने त्यो सकेसम्म भित्रै जान खोज्छ। भनेपछि एउटा सधैँ बाहिर आइराख्नु खोज्ने र अर्को चाहिँ सधैँ भित्र आइराख्ने खोज्ने स्ट्रक्चरको बिचमा
चाहिँ लगभग भ्याक्युम जस्तो क्रिएट हुन्छ, एक्चुअल भ्याक्युम होइन तर भ्याक्युम जस्तो स्पेस क्रिएट हुने भयो। अब त्यो यदि धेरै ठुलो भयो भने त्यसले जबरजस्ती लङ्सलाई तानेर फुलाउने भयो, तर त्यसको स्पेस सानो भयो भने त्यसले त्यति असर गर्ने भएन, तर त्यस्तो सधैँ त्यहीँ रहने हो भनेपछि यो पार्टमा जुन हुन्छ त्यहाँ चाहिँ सधैँभरि एक किसिमको नेगेटिभ प्रेसर रहिरहन्छ, थोरै हुन्छ कहिले 5 - 5 सम्म, र कहिले धेरैसम्म पनि पुग्छ। अब जबरजस्ती एक्सपिरेट गरिरहेछ अथवा जबरजस्ती यो लङ्स भित्र गइरहेछ, त्यहाँ ठुलो खालको भ्याक्युम क्रिएट हुन्छ, त्यसको कारणले गर्दा चाहिँ एकदम बढी हुन्छ। अब पछि कम्प्लायन्सको कुराहरू पढ्छौँ, अहिले त्यति धेरै इम्पोर्टेन्ट भएन, तर बुझ्यो होला नि, लङ्स चाहिँ मतलब चेस्ट चाहिँ सधैँ बाहिरपट्टि एक्सपान्ड हुन खोजिरहेको हुन्छ र लङ्स आफैमा चाहिँ सधैँ भित्रपट्टि कन्ट्र्याक्ट हुन खोज्छ। एउटा बाहिर जान खोजिराख्ने, अर्को भित्र आउन खोज्ने भएर यो सर्टेन स्पेसमा चाहिँ भ्याक्युम क्रिएट हुन्छ है त। अब त्यो भ्याक्युम जस्तो भएकोले हामीले एटमोस्फेरिक प्रेसरलाई 0 मान्दाखेरि त्यो भ्याक्युम भनेको अथवा नेगेटिभ त्यो कम प्रेसर भनेको चाहिँ नेगेटिभ प्रेसर भनेर डिफाइन हुन्छ। त्यसको भ्याल्यु पनि हामीले भने -5 देखि -30 सम्म। ओके, क्लियर छ है। नेक्स्ट क्वेसनमा जाऊँ, ब्यारोट्रोमा। एकदम सजिलो क्वेसन, नामबाटै सबै क्लियर हुन्छ। एन्सर के होला? एन्सर बी है। धेरैवटा क्वेसनको एन्सर बी हुँदो रहेछ, कहिले एन्सर बिग्रियो भने बी नै लगाइदिनुपर्छ है। स्ट्याटिस्टिकल एप्रोच। ओके, एन्सर बी भयो। यसमा त्यति धेरै भन्नुपर्ने केही छैन। ब्यारो भनेको प्रेसर, ट्रमा भनेको इन्जुरी। भनेपछि अभियसली कुनै पनि ब्यारोट्रोमा केले गर्दा हुन्छ? सडन चेन्ज इन प्रेसरले गर्दा हुन्छ, बोर्ड आफैले भनिरहेछ। अब यो कस्तो कस्तो मान्छेले एक्सपिरियन्स गर्न सक्छ? स्कुबा डाइभिङ गर्न सक्ने मान्छेले तल डेप्थसम्म जान्छ नि, त्यतिखेर ऱ्यापिडली प्रेसर चेन्ज भएर हुन्छ, अथवा फ्री डाइभरहरू त्यसले हुन्छ। यस्तो कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि मान्छेलाई यो यस्तो यस्तो मान्छेलाई चाहिँ सर्टेन किसिमको डिजिज हो, डिजिज पनि के भने डिसअर्डर हुनसक्छ, शरीरले राम्ररी कोप अप गर्न नसके बेला सर्टेन इम्बोलिजमहरू बन्न सक्छ। त्यसको बारेमा नेक्स्ट क्वेसनमा हामी अलिकति डिटेलमा कुरा गर्छौँ है त। नेक्स्ट भनेको आउने क्वेसन्सहरूमा ल 31 नम्बर क्वेसन भनेको रेट अफ ब्रिदिङ इन एडल्ट वुमन इज अप्सन ए 10 to 12 per minute, अप्सन बी 14 to 18 per minute, अप्सन सी 20 to 25, अप्सन डी 25 to 30। एन्सर के होला? ओके, एन्सर बी हुन्छ है। कतिले 10 to 12 भनेर हुन्छ, मैले 12 भनेको कारणले गर्दाखेरि धेरैजनाले एन्सर ए भनेर हुन्छ, र बुकमा पनि यस्तै 12 to 16 लेखा हुन्छ नि त, त्यही भएर त्यस्तोमा झुकिन्छौँ। 12 to 16 भनेर छ भनेपछि यो 12 भनेको लोवर लिमिट हो, यो भन्दा चाहिँ बढी नै हुन्छ भन्ने खालको याद गर्नु पर्यो। अब 12 to 16 को सबभन्दा नजिकको एन्सर के होला त भन्दाखेरि त्यही हो, अब 14 to 18 हुन्छ, त्यही भएर एन्सर भयो हाम्रो बी है त। यो 10 to मैले 12 भनेको तिमीलाई क्यालकुलेट गर्न सजिलो हुन्छ, सबै रेफरेन्स दिँदा 12 लिएको भएर हो, तर मिनिमम 12 हुन्छ क्या, यो त म्याक्सिमम 12 भन्यो नि त, मिनिमम 12 हुन्छ। त्यही भएर इन जेनरल भन्दाखेरि 14 to 18 चाहिँ मोर एप्रोप्रिएट हुने भयो, एक्ज्याक्ट नभए पनि मोर एप्रोप्रिएट एन्सर भयो है त। अब मैले लेखिदिएँ 12 to 16 भनेको छु। ब्रेथिङ इज द प्रोसेस अफ मुभिङ इन एयर and out of lungs to facilitate gaseous exchange with internal environment, mostly by bringing oxygen and flushing out carbon dioxide। यो चाहिँ मेटाबोलिक वेस्टहरूलाई एक्सचेन्ज गर्ने प्रोसेस भयो है त। अब यसमा मैले त्यति धेरै भन्नुपर्ने सायद केही कुरा छैन होला, त्यही पनि आएर रेस्पिरेटरी रेटको कुरा गर्छु भने भर्खर जन्मेको बच्चामा 30 to 35 हुन्छ, 5 वर्षको बच्चामा 25 to 30 हुन्छ, र एडल्टमा 12 देखि 16 हुन्छ। भनेपछि जति एयर बढ्दै गयो रेस्पिरेटरी रेट घटिरहेको रहेछ। अब इन्सपिरेसन र एक्सपिरेसनको बारेमा तिमीलाई थाहा नै छ, एयर लिने र एयर फाल्ने प्रोसेस भयो है त। नेक्स्ट भनेको which of the following gases makes the most stable combination with hemoglobin of RBC or affinity of hemoglobin is maximum for? पहिला सोधेको क्वेसन हो, एकदम इम्पोर्टेन्ट क्वेसन हो, र यसको तिमीसँग सर्टेन फ्याक्टहरु पनि लगभग डाटामै क्लियर हुन्छ। एन्सर छ बी, फेरि पनि बी नै एन्सर रहेछ। ओके, यसको एन्सरमा हामीले के गर्नुपर्छ? हेमोग्लोबिन एज अ 4। ओके, यो पहिला हेमोग्लोबिनको बेसिक भयो, 4वटा बाइन्डिङ साइट हुन्छ, 4वटा हेम ग्रुप हुन्छ, र त्यसले टोटल 4वटा अक्सिजन मलिक्युललाई अथवा 8वटा अक्सिजन एटमलाई बाइन्ड गर्न सक्छ। त्यति नै भयो है त। ल, कार्बन मोनोअक्साइड पोइजनिङ मतलब अब यसमा तिमीले के बुझ्नुपर्छ भन्दाखेरि कार्बन मोनोअक्साइडले चाहिँ टोटल 200 देखि 250 टाइम्स बढी एफिनिटी देखाउँछ अक्सिजन भन्दा पनि। यहाँ हेर है, कार्बन मोनोअक्साइड अक्सिजन भन्दा नि बढी भयो, अक्सिजन भन्दा CO2 बढी त अभियसली भयो, त्यही भएर एउटा यो किसिमको तिम्रो अर्डर बन्ने भयो। सबभन्दा बढी एफिनिटी CO को, त्यसपछि O2 को, त्यसपछि CO2 को। अब कति हुन्छ भने डिटेल चाहिँ 200 देखि 250 टाइम्स बढी हुन्छ भनेर भने। अब ट्रिटमेन्ट अफ CO पोइजनिङ इज डन बाई प्रोभाइडिङ सर्कुलेसन विथ 100% प्योर भन्यो। अब कतै छैन यस्तो अप्सन भने कार्बोजेन जुन भनेको 95% अक्सिजन र 5% CO2 हो, त्यो पनि लाउन सक्छौ। अब यो ग्राफको कुरा हामीले डिटेलमा गराएको थियौ,
यहाँ ग्राफमा तिमीलाई बुझाउनु पर्ने भनेको COHB नहुँदा भनेको 80सम्म 97% सम्म गएको थियो, बिस्तारै बिस्तारै कार्बन मोनोअक्साइड आउँदाखेरि उही प्रेसर कन्डिसनमा पनि हेमोग्लोबिनले कार्बन मोनोअक्साइडलाई बढी प्रिफर गर्ने भयो भन्ने कुरालाई बुझाउँछ। एउटै प्रेसरमा यदि कार्बन मोनोअक्साइड र अक्सिजन छ भने हेमोग्लोबिनले चाहिँ अक्सिजनलाई नलिएर कार्बन मोनोअक्साइडले लिन्छ र मान्छेको डेथ पनि हुन सक्छ है त यो कारणले गर्दाखेरि। अब नेक्स्ट क्वेसनमा जाउँ 33 नम्बर। Hamburger's phenomena is related with option A O2 dissociation, option B chloride shift, option C bicarbonate shift, option D भनेको CO2 dissociation। एकदम सजिलो क्वेसन छ यसको भनेको हामीले भन्दाखेरि Hamburger's phenomenon अघि नै डिटेलमा कुरा गरिसक्यौँ। Hamburger's phenomenon को अर्को नाम नै क्लोराइड शिफ्ट हो भनेर भनिरहेको छौँ है त। भनेपछि आन्सर बी भयो। अब त्यति धेरै सायद मैले भन्नु पर्दैन होला, यहाँ पनि त्यस्तै केही छैन है। हार्टो ज्याकोब ह्यामबर्गर भनेको छ, ह्यामबर्गर भन्ने मान्छेले याद गरेको भन्ने भइहाल्यो तिमीलाई। र यसमा मेन के हुन्छ, Cl- भित्र छिर्छ, HCO3- बाहिर निस्किन्छ, त्यही आयोनिक ब्यालेन्स मेन्टेन गर्नलाई। त्यति छ है, कुनै कुरा केही छैन। हामीले स्लाइड्स अघि नै डिस्कस गरिसक्यौँ स्लाइड्सहरू। अब नेक्स्टमा जाउँ। अ पर्सन इनहेबिटिङ इन द इन्भाइरोमेन्ट अफ हाई एटमोस्फेरिक प्रेसर डेभलप्स विथ द रेस्पिरेटरी डिजिज। यो चाहिँ मैले रेस्पिरेसन पढाउनु धेरैजनाले मलाई सोधेको थियो, अहिले म क्लियर गरिदिन्छु। कतिले इम्फाइसेमा भन्नुहुन्छ, कतिले इडेमा भन्नुहुन्छ, के हो यो किन भएको भन्दा डिजिजको बारेमा केही थाहा नभएर, र त्यो अभियस कुरा छ, तिमीले अहिले पढ्नु पर्दैन भनेपछि यो क्वेसन मात्र याद गर्न सक्छौ। बिपिकाएसले कहिले त्यस्तै क्वेसन सोध्ने गरेको हुन्छ क्या। अब त सायद 200 मार्क्सको अब त्यस्तो क्वेसन अझ फ्रिक्वेन्टली आउला हैन। अब तिमीले यसमा चाहिँ त्यति डिटेल जान्नु पर्दैन है। सब वर्डको त हामीलाई थाहा छ। ब्रोन्काइटिस भनेको ब्रोन्कसको इन्फ्लेमेसन, त्यसपछि इम्फाइसेमा भनेको स्मोकिङले गर्दा हुने एबनर्मल डिस्टेन्सन अफ एल्भियोलाई, इडेमा भनेको पानी जम्मा हुने, पल्मोनरी भनेको लङ्समा पानी जम्मा हुने अथवा लङ्सको स्वेलिङ हुने कन्डिसन भयो। इम्बोलस भन्ने त्यति थाहा थिएन भने इम्बोलस भनेको चाहिँ कुनै पनि यो जस्तै ब्लड भेसल्स छ भने यहाँ केही कुराले गर्दा ब्लक गर्नु हो। इम्बोलस भनेको चाहिँ केहीको पार्ट हो है। जस्तै इम्बोलस धेरै किसिमको हुन्छ, एयर हुनसक्छ, ब्लड हुनसक्छ, थ्रोम्बो इम्बोलस हुन्छ, धेरै कुरा हुन्छ। र तिमीले बुझ्नु भने चाहिँ यो ब्लड अथवा आर्टेरिजलाई यसले ब्लक गर्छ होइन। अनि त्यसको कारणले गर्दाखेरि ब्लड सप्लाई पुग्दैन। अब यसको एन्सर के हो भनेर मलाई सोध्छौ भने यसको एन्सर इम्बोलस नै हुन्छ। अब कसरी हुन्छ थोरै बुझ है। जस्तै यो गर्नुभन्दा अगाडि म पहिला भन्छु। हाई प्रेसरले चाहिँ के हुन्छ, एयर हाई प्रेसर छ भने तिम्रो कहिलेकाहीँ एल्भियोलाईबाट त्यो जुन HBO3सँग बाइन्ड हुनुपर्छ नि, त्यो बाइन्ड हुनेसम्म पुगेर पनि अझ बढी एयर हुन्छ, जसको कारणले गर्दा अक्सिजन मोलिक्युल मतलब एयर ड्रपलेट नै हुन्छ नि, त्यत्तिकै हावामै फ्लोट गरेर हुन्छ कि ब्लड भेसल्समा। अब त्यो ब्लड भेसल्समा ठुलो भेसल्स हुँदाखेरि फ्लोट गरेर त केही समस्या भएन यत्रो, तर भविष्यमा यो सानो सानोमा जाँदै गर्छ नि त क्यापिलरिजहरूमा। अब यहाँ गएर चाहिँ यसले अड्किन्छ कि, अनि यसले चाहिँ एयर इम्बोलिजम गराउँछ। भनेपछि के हुँदो रहेछ, हाई प्रेसर भएको, हाई एटमोस्फेरिक प्रेसर भएको बेलामा चाहिँ यो एयर नै ड्रपलेट जस्तै भएर, वाटर ड्रपलेट जस्तै भएर यो ब्लड भेसल्समा जाने भयो र सानो क्यापिलरिजमा कतै गएर ब्लक गर्ने भयो। त्यस्तोको कारणले गर्दाखेरि चाहिँ सर्कुलेसन डिस्टर्ब हुने भयो र हाम्रो लागि हुने एन्सर चाहिँ एयर इम्बोलस अथवा छैन भने इम्बोलस मात्र हुने भयो। प्रोसेस चाहिँ इम्बोलिजम हो, त्यो ब्लक हुने प्रोसेस चाहिँ, र पार्टिकल जुन एयर ड्रपलेटलाई चाहिँ हामी इम्बोलस भन्ने गर्छौँ। ठिक छ है, यसको एन्सर बी हुन्छ, इम्बोलस। किन हुन्छ पनि बुझ्यौ, अरूहरूको बारेमा मैले डिटेलमा भनिसकेको छु पहिले। नेक्स्ट क्वेसन जाम, एकदम लास्ट क्वेसन होला अहिलेको हाम्रो। टोटल नम्बर अफ अक्सिजन मोलिक्युल्स दैट बाइन्ड टु सिंगल हेमोग्लोबिन मोलिक्युल अन्डर नर्मल पार्शियल प्रेसर। ऑप्शन ए 8, ऑप्शन बी 2, ऑप्शन सी 6, ऑप्शन डी 4। ओके, एन्सर 4 छ, एकदम सहिलो। हेर पास क्वेसन त लगभग सबै मिलाउने रहेछौ, र पास क्वेसन मात्र मिल्यो भने पनि अलमोस्ट 90% पर्छ है जुलोजीमा। म्याक्सिमम सबै सब्जेक्टमा पर्छ, सबैको पास क्वेसन मात्र मिलाउन सक्यो भने पनि पर्छ। अब म पास क्वेसनहरू चाहिँ डिस्कस गराइदिउँ भनेर सोचिरहेको छु अहिले। हाम्रो एन्सर 4 भयो। अब यसमा मैले डिटेलमा भन्नुपर्ने त्यस्तो केही कुरा छ जस्तो मलाई लाग्दैन है। इनकेस यो मोलिक्युलको ठाउँमा एटम्स भनेर सोधेको भए, एटम भनेर सोधेको भए एन्सर के हुन्थ्यो, कहिलेकाहीँ झुकाउनलाई सोध्न सक्छ, त्यो भनेको पनि थाहा छ हामीलाई 8 हुन्छ भनेर। ल, हेमोग्लोबिन has 4 binding site for oxygen molecule, the oxygen in the 4 hemoglobin त्यही छ है, टेट्रामर्स बन्छ अनि डिभाइड गर्छ। मैले यहाँ बुझाउँदाखेरि नि यो फिगर याद गर भनेको थिएँ, HbO8 लेख भनेर याद गर भनेको थिएँ। हेमोग्लोबिनको 1 ग्राम हेमोग्लोबिनले 1.34 ml अफ अक्सिजनले बाइन्ड गर्छ, र नर्मल हेमोग्लोबिन चाहिँ अलमोस्ट 15 ग्राम पर डेसिलिटर हुन्छ। अभियसली फिमेलमा ब्लड लस हुने कारणले गर्दाखेरि एकदम फ्लक्चुएट हुन्छ र कम पनि हुन्छ, 12 to 14 भनिरहेको हुन्छ। 12 भन्दा नि कम भयो भने चाहिँ एनिमिक कन्डिसन भन्छ, मतलब एनिमिया भयो भनेर भन्छ। अनि त्यसपछि अब हामीले के भन्छौँ, 100 ml अफ ब्लडले 20 ml अफ O2 लाई लान्छ।
त्यही भएर टोटल 250 ml चाहिँ 5 लिटरले क्यारी गर्छ भनेर भनेको थियो। ओके, थ्याङ्क यू एभ्रिवान।